आदरणीय दर्शकबिन, आजको यस वनभोज कार्यक्रममा बिहोत माहौल जमिरहेको यहाँ हामीले सिनमा देखिरहेका छौँ। हाम्रा यहाँ विनिपेग सहरकै नेपाली दाजुभाइ हरूले यो आयोजना गर्नुभएको छ र आजको यो बृहत वनभोज कार्यक्रममा चाहिँ विभिन्न समूहलाई डिभाइड गरेर उहाँहरूले खेलकुद समूह, यहाँ खानाको समूह यसरी डिभाइड गरेर काम गर्नुभएको देख्दा मलाई पनि अत्यन्तै खुसी लागिरहेको छ। र अहिले म तपाईँको यहाँ हाम्रो हर्काजीको छेउमा आइसकेको छु। उहाँ फुड डिपार्टमेन्ट कोअर्डिनेटर हुनुहुँदो रहेछ, उहाँसँग बुझौँ न त उहाँका कुरा के रहेछन्। हजुर, यस कार्यक्रममा हजुरलाई स्वागत छ। धन्यवाद दाइ, र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नानीहरू जति पनि यहाँ आफ्नो कार्यव्यस्तताका कारण पनि यहाँ आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यो सबैको एउटा साझा पटलक, साझा पिकनिक हो र हामी सबै यसरी नै जुट्नुपर्छ। हामी एउटा यो सात समुद्र पारी पनि हामी यति धेरै मान्छे भेला हुन पाउँदा मलाई भित्रैदेखि एकदम खुसी छु र म आइएम भेरी थ्याङ्कफुल टु एभ्रीबडी। हजुर, यहाँ के डिपार्टमेन्ट कोअर्डिनेटर हुनुहुन्छ? हजुर, मलाई हामीले धेरैवटा डिपार्टमेन्टको उसमा मलाई यो कुकिङमा छुट्याएको थियो, यानि कि म एउटा सर्टिफाइड फुड ह्यान्डलर पनि भएको कारणले, र आइ एम भेरी ह्याप्पी टु सर्भ एभ्रीबडी हियर टुनाइट। ओके, तपाईँ के पकाउँदै हुनुहुन्छ यहाँ? तपाईँको टिमबाट के हुँदैछ आज? के हेर्न सकिन्छ? हामीले अलिकति ब्रेकफास्टको कार्यक्रमहरू सकेका छौँ। हजुर, हामीले यो मटरहरू र फलफुलहरूको थियो र आज एकदमै धेरै गर्मी दिन भएको कारणले हामीले यो जस धेरै पानीहरू पनि उपलब्ध गराएका छौँ र हामीले यो एकदम बासमती चामलको भात यता जस तयार गरेका छौँ। त्यसै गरी हामीसँग यहाँनिर मटन मासु पाकिरहेको छ र हामीले अर्को एउटा मटन अर्को जस आइटम पनि छ। त्यसै गरी हामीसँग यहाँनिर चिकन आइटम रेडी भएको छ र अर्को चिकन आइटम पनि हामीले बनाउने यहाँ तयारी गरिरहेका छौँ र यसै गरी सम्पूर्ण आउनुहुने हाम्रा सम्पूर्ण नेपाली विनिपेगवासी नेपालीहरूले पनि आफ्नो तर्फबाट पटलक भएको कारणले आफ्नो डिस आफूले पकाउन जाने सबैजनाले लिएर आउनुभएको छ। ए, साथमा तपाईँको टिम पनि म देखिरहेको छु, यहाँ होमजीलाई पनि म देखिरहेको। होमजी, के गर्दै हुनुहुन्छ यहाँ? हजुर, मासु डिपार्टमेन्ट परेको छ कि? हजुर, त्यही भएर मासु बनाउँदै हुनुहुन्छ, खसी पकाइँदैछ। हजुरहरूको यो टिमलाई धेरैभन्दा धेरै धन्यवाद। दाइ, के बनाउँदै हुनुहुन्छ आज? एकदम व्यस्त देखिँदै। भात बनाउँदैछु। हजुर, भात पकाउँदैछु, अहिले पानी तताइरहेको छ अर्को बाँध बनाउनलाई। हजुर, ठिकै छ, अरू राम्रै भइरहेको छ। पेमा दाई पनि छेउमा म अहिले आइपुगिसकेको छु। पेमा दाई, के गर्दै हुनुहुन्छ आज? के माल के हो यो? तपाईँहरू बिजी देखिनुहुन्छ। मौसम छ नि त होइन? हजुर, छ केही यस्तै गरेर। तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? म वाटर मिलन काटिरहेको छु। हजुर, रमाइलो माल के हो यो? माल एकदम रमाइलो देखिरहेको छु म। यो चाहिँ के भन्छ, वनभोज कार्यक्रम। हजुर, सबैजना भेला हुने। हजुर, र नेपालकै तरिकाले रमाइलो गर्ने। हजुर, यो चाहिँ नेपालकै झझलको आउने वनभोज भनेर भनिएको छ है, त्यही गर्न खोज्नु भएको हो? हजुर हजुर। यहाँ चाहिँ के पकाउँदै हुनुहुन्छ? मैले पुरा यहाँ त नेपालकै स्टाइलले चाहिँ तपाईँको खसी कहाँबाट ल्याउनु भएको? खसी हाम्रो हर्काजीहरूले, मलाई लाग्छ हर्काजी खसी कहाँ आएर आइदियो भनेपछि पक्कै यो फ्रोजनको खसी होइन। फ्रोजनको हामीले केही पनि चलाएका छैनौँ, फ्रोजन नखाउँ यो समरमा चाहिँ हामीले ताजा खाउँ भनेर हामीले फार्मबाट हामी नेपालमा जसरी पाल्थ्यौँ, भुटानमा जसरी पाल्थ्यौँ, त्यसरी नै पालेको खसीहरू ल्याएको छौँ। खसी लिन कति टाढो जानुपर्ने? खसी लिन हामी लगभग यहाँदेखि डेढ घन्टाको बाटो जानु पर्थ्यो, तर भाग्यवश हामीले जस्ट हाफ एन आवर टाढा खसी भेट्यौँ र हामीले राम्रो खसी ल्याएको छौँ र सबैलाई हामी सर्भ गर्न चाहन्छौँ। त्यसै गरी चिकन पनि हामीले एकदम ताजा चिकन होइन, हामीले फ्रोजन नगरेको एकदम चिकनको पनि छ र भेजिसहरू पनि छ हामीसँग। अरू सबै हामीले भरिसके कतिवटा भेजीहरू त हामीले घरमा उत्पादन गरेको जस आफ्नो गार्डनबाट ल्याएको पनि गरेको छौँ, कति धनियाँहरू एकदमै राम्रो बास्ना घरमा उत्पादन गरेको त्यस्तो पनि गरेको छौँ। हजुरको यो डिपार्टमेन्टमा यसरी काम गरिरहनु भएको छ, यस्तो घाममा पनि मिहिनेतका साथ काम गरेर सबैजनालाई हामी नेपाली एक हुँ र एक भएर जुट्नुपर्छ, लागिरहनुपर्छ, हामी यसरी नै भेला भएर रमाइलो गर्नुपर्छ भन्ने हेतुका साथ तपाईँले यो गरेको देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। हजुरलाई यस कार्यक्रममा भाग लिइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई पनि, यो हाम्रो यो कुकिङ डिपार्टमेन्टको तर्फबाट हाम्रो मनका कुरा राख्न पाउँदा हामी धेरै खुसी छौँ र सम्पूर्ण मेरो टिमहरूलाई जति पनि यहाँ सहभागी हुनुभएको छ उहाँहरू दाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैको हेल्पले मात्रै यो भएको छ, हामीले सबैको सहयोगले सबैको हेल्पले सबैले गर्दा मात्रै हामी यहाँ पुगेका छौँ र लेट्स डु टुगेदर समथिङ होइन, हामी
सबै एकजुट भयो भने हामी केही गर्न सक्छौँ र कोही पनि एक भएन भने काम हुँदैन सबैले हातमा हात साथमा साथ मिलाएर हामी अगाडि बढ्न सक्छौँ हस् त धन्यवाद धन्यवाद
हजुरको शुभ नाम अनि हजुर कहाँ थापा मगर हजुर मेरो घर चाहिँ नेपाल
Hello, yaajako banbhoj karyakram ma aile ma yaha aisakeko chu. Yo aile ke bhairacha cha? Ke dinner khadai huncha? Yo chai picnic ko dinner ho. Hajur. Ekdamai masu pani mitho sabai khane kura mitho mitho raicha. Thank you so much. Mitho mitho ekdam delicious. Bhauju ke khadai huncha aile dinner ko bela bhaisake jasto cha? गुन्द्रुक सिन्की पनि देखिरहेछु भनेपछि तपाईले त पुरै नेपालको झझलकै नि लाउनु भएको रहेछ नि त आज हेर्नुहोस् आदरणीय दर्शकबिनहरू आजको यो रमाइलो एकदमै तपाईँले यो सिनमा देखिरहनु भएको छ धेरैभन्दा धेरै आजको माहौल यहाँ जुटेको छ यहाँ सबैजना सहभागीहरू चाहिँ अहिले डिनरको समय भइसकेको छ हजुर के लिँदै हुनुहुन्छ हजुर म यहाँ खाना लिँदैछु हजुर अहिले के डिनर खाँदै हुनुहुन्छ आजको माहौल के छ तपाईँलाई यो कस्तो लागिरहेको छ एकदम रमाइलो लागिरहेछ धेरै मान्छेको प्रस्तुति होइन सधैँभरि यस्तै होइरहस् होइन अर्को पालि पनि यसै गरी जुटौँ एकदम रमाइलो लागिरहेछ कम्युनिटी ग्यादरिङ तपाईँ के डिनर लिइरहनु भएको छ हजुर डिनर लिँदैछु हजुर यही पकाएर चाहिँ सबै मिठो पनि छ अहिले गुन्द्रुक पनि देखिसकेको छु है नेपालकै झझलको आइरहेछ क्या हो गुन्द्रुक मलाई मनपर्ने मासु पनि छ मिठो छ आजको खाना जोस् हजुर भाउजू तपाईँ आराम हुनुहुन्छ एकदम आराम छु आज के डिनर भइरहेछ कि हो हजुर आज हाम्रो यहाँ डिनर भइरहेछ पिकनिकको एकदम रमाइलो भइरहेछ भाउजू पनि यहाँ खाइरहनु छ भाउजू आराम हुनुहुन्छ आमा के गर्दै हुनुहुन्छ अहिले के डिनर समय भइसकेको छ हजुर म चाहिँ अहिले डिनर खाँदैछु हजुर र मलाई चाहिँ आजको कार्यक्रम चाहिँ नानीहरूले गरेको साह्रै राम्रो लाग्यो छ हजुर अब हामी सबैले भेटघाट गर्ने एउटा मौका मिल्यो र सबैजनासँग हाँसी खुसी भएर रमाउन पाइरहेका छौँ र यो चाहिँ मलाई असाध्यै राम्रो लागेको छ र सधैँभरि यस्तै भइरहोस् भन्ने आशा राख्दछु आमालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु
आजको यो नेपालको वनभोज झल्किने कार्यक्रम हामीले यहाँ चिनमा देखिरहेका छौँ। यो वृद्धहरू यहाँ भइरहेको छ, हेर्नुहोस् सम्पूर्ण यहाँ वृद्ध वृद्धहरू, सम्पूर्ण युवाहरू, हाम्रा दिदीबहिनीहरू मजाले चाहिँ नेपालको झल्किने एउटा वनभोज मा चाहिँ सहभागी भएर विभिन्न कार्यक्रमहरू यहाँ गरिरहनु भएको छ। अहिले हामीले यहाँ ब्याकग्राउन्डमा देखिरहेका छौँ कि उहाँहरू मजाले नाचिरहनु भएको छ, नेपालकै चाहिँ एउटा झजलको समेटिरहनु भएको छ। यहाँ आउने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज म श्याम घिमिरे र मलाई आज सम्पूर्ण सुटिङमा साथ दिने हुने मेरो अभिन्न मित्र नवीन प्रभातका साथमा आजलाई यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।